सरकार बन्ने बेलामै मार्च 7 गते भित्र त्योभन्दा पहिला सबै तहको निर्वाचन सम्पन्न गरेर संविधानको कार्यान्वयनमा कुनै पनि जटिलता हुन नदिने भन्ने कुरामा सरकार बनाउने दलहरू प्रष्ट थियो। त्यही प्रष्टताका आधारमा सरकार बनायो र त्यसकै आधारमा वैशाख 31 गते निर्वाचनको मिति तय गरिएको हो। वैशाख 31 गते निर्वाचन गर्न सकिएन भने निर्वाचन हुन नसक्ने अवस्था बन्यो भने यो सरकार गठनको त्यसको औचित्य त्यही ठाउँबाट सकियो। निर्वाचन पनि नहुने सरकार पनि रहने त्यसको कुनै पनि दुख छैन। निर्वाचन गर्न सकिन्न भने त्यसले आफ्नो बाटो खोल्नुपर्छ। किनकि यो निर्वाचन गर्नका लागि बनेको सरकार हो र यो यो यसको मुख्य कुरा त्यही उनीहरूले भनेकै जस्तो संविधान संशोधन भए पनि विषय अर्को अहिले उनीहरूले भनेको जस्ता जस्ता संशोधनहरूले पनि फेरि अर्को संशोधन गर्छ। कस्तो फलाना फलाना जातिहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ, फलाना जिल्लामा यस्तो गर्नुपर्छ, अहिले नै हुन्छ, यो नेभर एन्डिङ हो। त्यसो भएको हुनाले चुनाव नगराउने, देशमा अशान्ति ल्याउने, देशलाई स्थिरतामा नपुर्याउने यो सबै जातजाति बाहिरबाटै भएको, दिल्लीबाटै भएको भन्छ। सिधै भन्छु कारण चाहिँ यो हो र यी नेताहरू जो हिजो मन्त्रीमण्डलमा गएर त्यतिका वर्ष बसे तराईकै नेताहरू त्यसो भए उनीहरू के खान बसेका थिए, यी सबै कुरो देखेका थिएनन् थिएनन् किनभने त्यस बेला त्यस्तो सूचना त्यस्तो आदेशहरू आइनु छ।